नमस्कार। कान्तिपुर समाचारमा आज जातीय र धार्मिक सद्भावमा खलल पुग्ने कुनै पनि गतिविधि नगर्न सरकारको आग्रह। भूकम्प र पराकम्पका कारण बझाङ र बैतडीमा घाइते हुनेको संख्या 18 पुग्यो। राष्ट्रिय सभा अन्तर्गतका समितिले दिएका आधाभन्दा बढी निर्देशन कार्यान्वयनमा सरकारको व्यवस्था सम्बन्धी सामग्री पनि हामीसँग छ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरे सोधपुछ। दशैंको टीकाको उत्तम सहित कार्तिक 7 गते बिहान 11:02 गैर आवासीय नेपाली सङ्घको आसन्न अधिवेशनमा पनि गुटगत प्रतिस्पर्धाकै सङ्केत अनि देश बाहिरका प्रसङ्गमा अमेरिकी सभामुख पदमुक्त र खेलकुदमा चीनमा जारी 19औं एसियाडको अपडेट। सुरु गरौँ आजका मुख्य समाचार। प्रदेश सरकारहरू राजनीतिक अस्थिरताको केन्द्र बन्दै, सत्ता दाउपेचले कोशीमा मध्यावधि चुनावको चर्चा, लुम्बिनी र सुदूरपश्चिममा किचलो कायमै। जिल्ला अदालतहरूमा 1.5 लाखभन्दा बढी मुद्दा विचाराधीन, चर्चित प्रतिवादी भएका मुद्दाको सुनुवाई गर्न न्यायाधीशकै आलटाल, भिडबाट निर्देशित नहुन विज्ञको सुझाव। काठमाडौँ उपत्यकामा 4 सहित 42 जिल्लाका 48 स्थानमा चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने तयारी, दैनिक खाद्य वस्तु र खसी बोकामा छुट दिने। अमेरिकी संसदका सभामुख केभिन मकार्थी पदमुक्त, आफ्नै दलका सांसदले गरे विपक्षमा मतदान। र 19औं एसियाली खेलकुद अन्तर्गत ब्याडमिन्टनका 3 स्पर्धामा आज नेपालले चुनौती प्रस्तुत गर्दै महिला भलिबल टोलीले भारतको सामना गर्ने, कबड्डीमा पदकको टुङ्गो पनि आजै। विद्युतीय चुरोटमा भएको 9 किलो सुन तस्करी प्रकरणमा प्रहरीले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग सोधपुछ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सोमबार महरालाई बोलाएर सोधपुछ गरेको हो। विद्युतीय चुरोटमा सुन ल्याउने चिनिया नागरिक लीसँग महराको निरन्तर फोन सम्पर्क देखिएको थियो। महराका छोरा राहुललाई पनि CIB ले पक्राउ गरिसकेको छ। राहुल विरुद्ध मुद्दा दायर गर्नु अघि महराको सम्बन्धबारे सोधपुछका लागि बोलाइएको CIB ले जनाएको छ। महराले भने दुबईबाट आएको विद्युतीय चुरोट विमानस्थलमा बरामद भएको र त्यसको लिलामी प्रक्रियाबारे जानकारी मात्रै लिएको बताएका छन्। गत पुसमा विद्युतीय चुरोटमा आएको 9 किलो सुन विमानस्थलबाट चोरिएको थियो। यो प्रकरणमा चिनिया नागरिक जोडिएका थिए। CIB ले गरेको अनुसन्धानमा ब्रेक सोमा 60 किलो र विद्युतीय चुरोटमा 9 किलो सुन तस्करी गर्ने एउटै चिनिया समूह भएको निष्कर्षसहित मुद्दा दायर गरिसकेको छ। दोलखामा बरामद भएको 11 किलो सुन प्रकरणमा थप 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले काठमाडौँबाट एक चिनिया नागरिक र 2 नेपालीलाई पक्राउ गरेको हो। CIB का अनुसार काठमाडौँ ल्याउने र सुन बजार पठाउने जिम्मेवारीमा रहेका चिनिया नागरिक र ग्राहक खोज्ने 2 नेपाली पक्राउ परेका हुन्। पक्राउ पर्ने नेपालीमा सनत प्रधान र लालबहादुर तामाङ छन्। 11 किलो सुन प्रकरणमा यसअघि 7 जना पक्राउ परिसकेका छन्। नेकपा एमाले गण्डकी प्रदेशको पोखरामा जारी अधिवेशन अन्तर्गत आज मतदान हुने तय भएको छ। निर्वाचन कमिटीले दिउँसो 1 बजेबाट मतदान सुरु गर्ने तालिका सार्वजनिक गरेको छ। अधिवेशन असोज 15 र 16 गते तोकिएकोमा नेतृत्व चयन प्रक्रियामा सहमति जुट्ने सम्भावना कम भएपछि 1 दिन लम्बिएको हो। गण्डकीमा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी पक्षबीच निर्वाचन हुने देखिएको छ। अधिवेशनमा 907 जना प्रतिनिधि छन्। गुरुङ पक्षबाट हालका अध्यक्ष नवराज शर्मा र खगराज पक्षबाट केन्द्रीय सदस्य मायानाथ अधिकारी उम्मेदवार बन्ने पक्का पक्की जस्तै छ। यद्यपि अध्यक्षका आकांक्षीहरू अरू पनि छन्। प्रदेशहरूले आफ्नो पहिलो 5 वर्षे कार्यकाल संस्थागत संरचनाकै लागि खर्चिए। दोस्रो कार्यकालमा नीतिगत सुधार र जनचासोको विषयमा प्रदेश सभाहरू प्रवेश गर्ने आम अपेक्षा थियो। तर गठन भएको 1 वर्ष पुग्नै लाग्दासम्म धेरै प्रदेशहरू सरकार बनाउने र गिराउने खेलमा संलग्न भए। अझै पनि प्रदेशमा राजनैतिक स्थायित्व कायम भएको छैन। कोशी प्रदेश मध्यावधि चुनावको सम्म चर्चा भइरहेको छ भने लुम्बिनी र सुदूरपश्चिममा सरकारकै किचलो छ। के प्रदेशहरू साँच्चीकै राजनीतिक अस्थिरताको केन्द्र बन्दै गएका हुन् त? कोशी प्रदेशले दोस्रो कार्यकालमा आएर बल्ल तल्ल प्रदेशको नामाकरण टुङ्गो लगायो, तर राजनीतिक स्थायित्व दिन सकेन। दोस्रो कार्यकालमा 4 पटक सरकार परिवर्तन भइसकेका छन्।
अहिले एमाले नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकारले पनि यही 20 गतेसम्म विश्वासको मत लिनुपर्नेछ। तर त्यो सम्भावना अहिलेसम्म देखिएको छैन। कार्की नेतृत्वको सरकार अल्पमतमा परे अर्को सरकार गठन गर्ने दाउमा गठबन्धन दल देखिएका छन्। सर्वदलीय सरकारको पक्षमा, सहमतिको सरकारको पक्षमा छौँ। त्यसकारण सहमतिको सरकारमा काङ्ग्रेस, राप्रपा, जसपा या चाहिँ समाजवादी सबै पार्टीहरू, माओवादी सबै पार्टीहरू मिलेर हामीले कमसेकम मध्यावधिबाट मुलुकलाई बचाउँ, यो संहितालाई बचाउँ। संहितालाई बचाउनका लागि चाहिँ हामीले अहिले मध्यावधिमा जानु हुँदैन। 168.5 को राप्रपा सहितको नेपाली कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी र जसपा र राप्रपा सहितको सरकारले दाबी गरेर चाहिँ नयाँ गठबन्धन बनाएर, नयाँ समीकरण बनाएर सरकार बनाउने परिस्थितिमा हामीले जानुपर्छ। मध्य प्रदेशमा सरकार परिवर्तन त भएको छैन, तर विवाद रहित पनि छैन। सत्ता गठबन्धन दलहरू बीचको आन्तरिक द्वन्द्वको असर सरकारमा देखिने गरेको छ। संसदीय समिति गठन भए पनि सबैले नेतृत्व पाउन सकेका छैनन्। बागमती प्रदेशमा पनि मन्त्रालय बाँडफाँडको किचलो छ भने संसदीय समितिको नेतृत्व टुङ्गिएको छैन। उता गण्डकी प्रदेशमा छोटो अवधिमै मुख्यमन्त्री परिवर्तन भए। दलीय भागभण्डा नमिल्दा संसदीय समितिको नेतृत्व चयन भएको छैन। लुम्बिनी प्रदेशमा त सरकारले पूर्णतासम्म पाएको छैन। मन्त्री परिषदलाई पूर्णता दिएपछि मात्रै संसदीय समितिको नेतृत्व टुङ्गो लगाउने भन्दै दलहरू हानाथाप गरिरहेका छन्। काङ्ग्रेस पनि एउटा सिटबाट घट्न पर्यो र जति मन्त्रालय छ त्यसैमा एडजस्ट हुने गर्यो भने यो तुरुन्तै हुन्छ र यही बढाउने नबढाउने कुराले गर्दा अड्केको छ। र काङ्ग्रेसको प्रष्ट धारणा के छ भने सरकार मन्त्रीमण्डलमा मन्त्रालय थपेर जानु हुँदैन भन्ने कारणले गर्दा त्यसैलाई मिलाउनको लागि केही समय लागेको हो। कर्णालीमा मुख्यमन्त्री परिवर्तन नभए पनि गठबन्धन फेरिएको छ। सुदूरपश्चिममा पनि मुख्यमन्त्री परिवर्तन भएर लामो विवादपछि सरकारले पूर्णता पाएको हो। तर दोस्रो कार्यकालमा यी दुई प्रदेशले एक-एकवटा मात्रै कानुन बनाएका छन्। संसदीय समिति निष्क्रिय जस्तै छन्। सातै प्रदेश कुनै न कुनै खालका विवादबाट गुज्रिएका छन्। तीन तहकै सरकारले आफ्नो अधिकार क्षेत्रभित्र काम गर्न सक्षम हुनु पर्यो। त्यसको लागि क्षमता वृद्धि गरिदिनु पर्यो। उहाँहरूलाई तालिम दिएर हुन्छ, त ओरिएन्टेसन गराएर हुन्छ, के गरेर हुन्छ, त्यो किसिमको क्षमता वृद्धि गरेर काम गर्ने तरिकाको बाटोमा गर्नुपर्छ। होइन भने यही पाराले हो भने अब निकट भविष्यमा सरकारको सञ्चालन प्रणालीभित्र चाहिँ धेरै प्रश्नवाचक चिन्हहरू देखा पर्दैछ। त्यसो त सङ्घीयता कार्यान्वयनमा केन्द्र सरकारले उदासीनता नदेखाएको होइन। त्यसमाथि आफ्नो अधिकारमा स्पष्ट र गम्भीर नहुँदा प्रदेशहरूमा समस्या झन् बल्झिँदै गएको देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपा कोइरालाका साथमा दीपक आचार्यको रिपोर्ट। बाँकेमा स्थानीय समुदाय बीचको तनाव साम्य पार्न नेपालगञ्जमा लगाइएको कर्फ्यू आज पनि कायमै छ। प्रशासनले नेपालगञ्ज उपमहानगरको पूर्वमा राप्ती नदी, पश्चिममा इन्द्रपुर, उत्तरमा राजा विमानस्थल र दक्षिण भारतीय सीमा नाकासम्मको कर्फ्यू लगाएको हो। नेपालगञ्जका सडकमा सशस्त्र र नेपाल प्रहरी बल तैनात छन्। हिजो दिउँसो 1 बजेदेखि लगाइएको कर्फ्यू आज पनि जारी रहेको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताए। नेपालगञ्जमा हुलदङ्गाको स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले हिजो दिउँसो 40 राउन्ड अश्रु ग्यास र 30 राउन्ड हवाई फायर गरेको थियो। दुई समुदायको झडपमा 3 सुरक्षाकर्मी सहित 13 जना घाइते भएका छन्। त्रासका कारण बजार बन्द छ भने सर्वसाधारण घर बाहिर निस्कन सकेका छैनन्। जमुना नाका ठप्प छ भने नेपालगञ्ज भन्सार कार्यालयका कर्मचारीले सुरक्षाको माग गर्दै काम गर्न नसक्ने जनाएका छन्। भारतबाट नेपाल आउँदै गरेका सयौं यात्रु सीमा पारी र जमुना नाकामै रोकिएका छन्। सरकार र स्थानीय संस्थाले समेत सद्भावका लागि अपिल गरेका छन्। कुनै पनि विवाद अदालतमा पुगेपछि छिटो छरितो न्याय प्राप्त होस् भन्ने अपेक्षा सबैको हुन्छ। सर्वोच्च अदालतले पनि विवादको टुङ्गो चाँडो लगाउन सबै अदालतलाई पटक पटक निर्देशन दिएको छ। तर त्यस विपरीत प्रारम्भिक अर्थात् जिल्ला अदालतमै मुद्दाको चाङ मात्र बढेको छैन, पुराना विवाद निरूपण पनि लम्बिएको छ। फैसला गर्दा कुनै न कुनै रूपले विवादको सामना गर्नुपर्ने अवस्था देखिए न्यायाधीशहरू नै पन्छिने प्रवृत्तिले पनि न्याय निरूपणमा ढिलाइ भएको हो। यसले न्यायाधीशको क्षमतामाथि समेत प्रश्न उठाएको छ। जबरजस्तीकरणीका आरोपी क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा 1 वर्षदेखि काठमाडौँ जिल्ला अदालतको फैसला प्रतीक्षा गरिरहेकी पीडितले अझै न्याय पाएकी छैनन्। जबकि गत वर्ष नै माघमा परेको अर्को जबरजस्तीकरणी सम्बन्धी मुद्दाको फैसला भइसक्यो।
क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा भने 26 पटक पेशी तोकिएकोमा प्रमाण पुर्याउने भन्दै 18 पटक आदेश भइसकेको छ। यो काठमाडौँको जिल्ला अदालतको उदाहरण मात्रै हो। अधिकांश जिल्लाका न्यायाधीशमा चर्चित मुद्दामा फैसला गरेर पक्ष वा विपक्षमा आलोचना हुने डरले पन्छाउने प्रवृत्ति बढेको विज्ञ बताउँछन्। सबै प्रक्रिया पुगिसक्यो र आफूमाथि पेशी आयो, हेर्यो, हेर्दै अब बेलुका बहस गर्यो, आज स्टार्ट भइसकेपछि बहस गर्यो, पछि हेर्न नभ्याउने भनिदिने या अनावश्यक आदेश गरिदिने यस्ता स्थिति पर्न गयो भने तपाईँले भने जस्तो न्यायाधीशमा शङ्का चाहिँ उठ्न सक्छ। यो स्वाभाविक हो। कन्फिडेन्सको ल्याक अफ कन्फिडेन्स चाहिँ देखिया छ। न्यायाधीशहरूमा पनि यस्ता खालका मुद्दाहरूमा अलिक हच्किने प्रवृत्तिहरू पनि छ। यस्तो मुद्दा आएछ म त त्यो के अब यसमा लागिरहे भन्ने खालको। भोलि चाहिँ के हुन्छ भोलि चाहिँ बाहिर पब्लिसिटी, यो त हाम्रो जमाना त कस्तो छ भने पब्लिसिटीको जमाना छ। अझ भन्दै पनि मिडिया ट्रायल भन्ने चलन आइसक्यो, एउटा प्रचलित थेगो भइसक्यो नेपालमा भाइ। त्यसो भएको हुनाले यो स्थिति भएको हुनाले न्यायाधीशहरूमा पनि केही हिचकिचाहट भएको अवस्था छ। त्यसो त न्यायाधीशले कुनै पनि मुद्दामा कानुन र प्रमाणको मूल्याङ्कन गरेर न्याय दिनुपर्ने हो। तर न्यायिक मनले फैसला गर्नुपर्ने न्यायाधीशहरू नै पछिल्लो समय हुलहुज्जत र भिडका साथै सञ्चार माध्यम एवं सामाजिक सञ्जालमा आएका कुराबाट निर्देशित हुन थालेको आरोप लागेको छ। यसले न्यायाधीशको क्षमतामाथि प्रश्न उठ्ने मात्र नभएर न्याय नै मर्ने जोखिम हुने जानकार बताउँछन्। गुड फेथमा र न्यायिक मन प्रयोग गरेर गर्नुपर्ने हो। हामीले त्यहाँ पोलिटिकल प्रेसरबाट गऱ्यौँ कि न्यायिक मन प्रयोग गऱ्यौँ त भन्ने कुरा सोध्नुपर्ने एउटा त्यसपछि रिथिङ्किङ गर्नुपर्ने बेला आइसकेको छ। हामीले यस्तै किसिमको गऱ्यौँ भने यो देशमा अराजकता सिर्जना हुन्छ। आज प्रत्येक नागरिकले आफूले देशभित्र देशको नागरिक म नागरिक हुँ भने नागरिकको हैसियतले पाउनुपर्ने सुविधा मैले प्राप्त गर्छु भन्ने किसिमको सोच राख्ने सक्ने अवस्था रहेन भने देश अधोगतितिर जान्छ, हामी असफल राष्ट्रतिर हामी। गत वर्ष कार्यक्षमता नभएको भन्दै न्याय परिषदले 7 जना न्यायाधीशलाई कारबाही गरेको थियो। अहिले पनि परिषदमा 250 जना भन्दा बढी न्यायाधीश विरुद्ध उजुरी परेका छन्। 3 जनालाई त अनुसन्धानका लागि बोलाइएको छ। न्यायाधीशको क्षमता र मनोबल बढाउन सके मात्र नागरिकले न्याय पाएको अनुभूति गर्नेछन्। तालिम गर्ने र तालिम दिएपछि तालिमको मोनिटरिङ गर्ने प्रचलन चाहिँ भइरहनुपर्छ कि यदि न्यायाधीश कमजोर छ भने त्यसलाई फेरि तालिममा पठाइदिनुपर्छ र त्यसले तालिम प्राप्त गरेर आओस्। तर तपाईँले जनताको अपेक्षा के हो भनेदेखि अहिले छिटो छरितो न्याय होस्, सही न्याय होस्, दुईटै कुराको अहिलेको अपेक्षा हो। र यो दुईटै कुरा गर्नको लागि त सुरुको अदालत डिस्ट्रिक्ट कोर्टका जजलाई क्यापेबल बनाउनु पर्यो, त्योभन्दा मोर क्यापेबल हाई कोर्टका जज हुनु पर्यो, त्योभन्दा मोर क्यापेबल चाहिँ सुप्रिम कोर्टका जज। यही नै हो सामान्य सिद्धान्त। अहिले जिल्ला अदालतहरूमा मात्रै 1,56,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। तर मुद्दाको छिनोफानो गर्न न्यायाधीशहरू नै पन्छिने प्रवृत्ति कायमै रहे न्यायालयमाथिको विश्वास धर्मराउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारका काम कारबाहीमाथि निरन्तर निगरानी गर्ने र जनचाहना अनुसार काम गर्न आवश्यक निर्देशन दिने काम संसदीय समितिको हो। निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गर्ने र कार्यान्वयनमा पहल गर्ने अधिकार पनि समितिलाई छ। तर राष्ट्रिय सभा अन्तर्गतका 4वटा विषयगत समितिले दिएका निर्देशन आधा पनि कार्यान्वयन हुने गरेका छैनन्। यस्तै समितिको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। संघीय संसदको राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समिति, विधायन व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति र राष्ट्रिय सरोकार तथा समन्वय समिति गरी 4वटा विषयगत समिति छन्। आफ्नो क्षेत्राधिकारभित्र रहेर समितिले सरकारलाई आवश्यक निर्देशन दिने गर्छन्। तर समितिले दिएका अधिकांश निर्देशन सरकारले कार्यान्वयन गर्ने गरेको छैन। पछिल्लो 1 वर्षमा दिगो विकास तथा सुशासन समितिले सरकारलाई दिएका 52वटा निर्देशन मध्ये 30वटा कार्यान्वयन नै भएका छैनन्। संसदीय समितिको निर्देशन कार्यान्वयनमा अटेरी गर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सबैभन्दा अगाडि छ। यस्तै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले राष्ट्रिय महत्त्वका अभिलेख व्यवस्थित गर्ने लगायतका 20 भन्दा बढी निर्देशन दिए पनि अधिकांश कार्यान्वयन भएका छैनन्।
राष्ट्रिय सरोकार समितिले दिएको निर्देशन कार्यान्वयनको अवस्था पनि उस्तै छ। समितिले 100 भन्दा बढी निर्देशन दिए पनि कार्यान्वयन आधा पनि भएका छैनन्। विधायन व्यवस्थापन समितिले दिएका झण्डै 70 वटा निर्देशन मध्ये 50 भन्दा बढीलाई सरकारले वास्ता गरेको छैन। सरकारले समितिलाई मात्रै होइन राष्ट्रिय सभालाई नै उपेक्षा गर्ने गरेको समितिका सभापतिको अनुभव छ। सरकार र संसद समितिको बिचमा एकदमै अनुनासिक सम्बन्ध हुनुपर्ने हो, त्यो मैले पाइरहेको छैन। औपचारिक मात्रै हाम्रा अनौपचारिक छलफलहरू अनौपचारिक सम्बन्धहरू हुनुपर्ने त्यो भएको छैन। त्यसो त समितिहरूले पनि सरकारलाई कतिपय विषयमा अध्ययन नै नगरी निर्देशन दिने गरेका छन् भने दिएका निर्देशनको कार्यान्वयनको अवस्था पनि हेर्ने गरेका छैनन्। त्यसैले जानकारहरू सरकारभन्दा समिति नै दोषी देख्छन्। अहिले अब 80 सालमा हामी हेर्दैछौँ, अहिलेसम्म कुनै पनि समितिले तपाईँको चाहिँ भनौँ नि अनुगमन चाहिँ भनौँ नि र कार्यान्वयन प्रतिवेदन लिएरै गएको छैन। अब त्यो के कति कारणले उहाँहरूले नलिएर गयो त्यो चाहिँ मलाई थाहा छैन है। र त्यसले गर्दाखेरि अब त्यो चाहिँ भनौँ प्रतिवेदन जाने बित्तिकै त्यो निर्देशन किन कार्यान्वयन भएन त्यसको बारेमा सरकारले पूर्ण स्तरमा जवाफ दिनुपर्ने हुन्छ होइन। र आंशिक रूपमा कार्यान्वयन भयो भन्दा के कति कारणले आंशिक रूपमा भयो पूर्ण किन हुन सकेन भनेर पूर्ण स्तरमा उहाँहरूले जानकारी गराउनुहुन्छ होइन। र नियमले दिएको अधिकार समितिले प्रयोग नगर्ने र भनौँ सरकारलाई दोष गर्ने दोष देखाउने यो चाहिँ भनौँ समितिकै कमजोरी हो। आफूले दिएका निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गरेर सदनमा सरकारसँग जवाफ माग्ने अधिकार समेत समितिलाई छ, तर यसप्रति समितिको ध्यानै छैन। सांसदहरूले समितिले दिने निर्देशन पनि त्यो एकदम ढङ्गपूर्णको हुनु पर्यो, त्यो निर्देशन रीतिपूर्वक हुनु पर्यो। कहिलेकाहीँ चाहिँ समितिहरूले सबै कुराको अनुमान नगरिकन सिधै ठाडै लोकप्रियताको लागि निर्देशन पनि दिन्छन्। त्यसरी दिएको निर्देशनहरू चाहिँ कार्यान्वयन नभएको स्थितिहरू पनि छ। राष्ट्रिय सभालाई प्रबुद्धहरूको थलो भनिए पनि सांसदहरूको क्षमता र उनीहरूले दिने निर्देशनमाथि कहिलेकाहीँ प्रश्न उठ्ने गरेका छन्। तर समितिका निर्देशन कार्यान्वयनमा सरकारले देखाएको बेवास्ताले संसदीय गरिमामा आँच पुग्छ नै नागरिकका मुद्दा समेत ओझेलमा पर्ने जोखिम रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत संसदीय समितिको भूमिका किन प्रभावकारी हुन नसकेको होला? ए सरकारले नटेरेर, बी सांसदको निष्क्रियता र सी विज्ञताको अभाव। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। दसैँ नजिकिए पनि काठमाडौँ महानगरपालिकाले फुटपाथ तथा सडक व्यापारीलाई व्यवसाय गर्ने स्थानको टुङ्गो लगाएको छैन। महानगरले यही असोज 10 गते अभियन्ता यीसँग गरेको सहमतिमा कानुनले निषेध गरेका बाहेक अन्य स्थानको पहिचान 1 साताभित्र गर्न पहल गर्ने सहमति गरेको थियो। काठमाडौँ महानगरपालिकाले विस्थापित गरेका फुटपाथ व्यवसायीलाई विकल्प दिनुपर्ने माग गर्दै अभियन्ता यीले 119 घण्टा उभिएर आन्दोलन गरेका थिए। सोही सहमति अनुसार स्थान पहिचानका लागि छलफल भए पनि अहिलेसम्म टुङ्गो लगाउन नसकेको महानगर प्रमुख बालेन्द्र शाहका सचिवालय सदस्य धीरज जोशीले जानकारी दिएका छन्। काठमाडौँ महानगरको कार्यालयमा व्यापारी तथा महानगर प्रतिनिधिबीच हिजो भएको छलफलमा व्यवसायीले गुठीका जग्गा समेतमा व्यवसाय गर्न माग गरेको जोशीले बताए। व्यापारीहरूले भने टुँडीखेल, खुलामञ्च, रत्नपार्क, कलङ्की, गौशाला, चाबेल लगायतका 8 स्थानमा व्यवसाय गर्न दिनुपर्ने प्रस्ताव राखेका थिए, तर कुनै निष्कर्ष निस्किएन। महानगरपालिकाका कार्यपालिका सदस्य एवं वडा नम्बर 22 का वडाध्यक्ष चिनी काजी महर्जन, महानगरका प्रहरी प्रमुख राजु पाण्डे, प्रमुखका सचिवालयका सदस्य धीरज जोशी र व्यापारी प्रतिनिधिबीच छलफल भएको थियो। जिल्लाका किसान भैँसी पालनमा आकर्षित भएपछि सल्यान दूध उत्पादनमा आत्मनिर्भर बन्दै गएको छ। प्रदेश र स्थानीय सरकारले दूधमा अनुदान दिन थालेपछि किसानलाई व्यवसाय विस्तार गर्ने हौसला मिलेको हो। दूध उत्पादन बढाई जिल्लालाई समृद्ध पार्ने उद्देश्यले प्रवर्धनात्मक कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ। सल्यानको बनगाँठ गोपिण्ड नगरपालिकाका दिपबहादुर बस्नेतले व्यावसायिक भैँसी पालन गर्न थालेको 4 वर्ष भयो। पहिले 3वटा भैँसी पालनबाट व्यवसाय सुरु गरेका उनले दूधको माग बढ्दै गएपछि माउ भैँसी थपेका छन्। दिनमा 70 देखि 100 लिटरसम्म दूध बेच्ने दिपबहादुर मासिक 70,000 सम्म कमाइ गर्छन्।
पहिलेदेखि नै भैँसी पालिरहेका त्रिवेणी गाउँपालिकाका खिमबहादुर शाहले पनि प्रदेश सरकार र स्थानीय तहले दूध उत्पादनमा अनुदान दिन थालेपछि भैँसी पालनलाई व्यावसायिक रूप दिएका छन्। दूध उत्पादन त भइरहेछ, राम्रै भइरहेछ, दुधमा यसमा सन्तुष्टि पनि थियो। कम्तीमा तपाईँको वर्षमा कहीँ नगए पनि तपाईँको 60-70 हजार महिनामा कहीँ जाँदैन मेरो। 12 मासे मिसाएर कहिले बढी हुन्छ कहिले कम हुन्छ। दुध बिक्री गरेर हामीले पैसा उन्नति प्रगति गरिरहेछौँ अनि दाना किन्ने, त्यसबाट अनि घर परिवारलाई खर्च पर्च पनि आइरहेछ। अहिले पनि हामीले अब 3 पक्ष साझेदारीबाट हामीले भैँसी ल्यायौँ, 15वटा भैँसी ल्यायौँ 15 जनाले। तर अहिले काम चाहिँ भर्खर सुरुवात भएछ। भैँसी सबै उन्नत जातका राम्रा छन्। कर्णाली प्रदेश सरकारले दूध उत्पादक किसानलाई लिटरको 5 रुपियाँ अनुदान दिन थालेपछि सल्यानका धेरै किसान पनि भैँसी पालनमा लागेका हुन्। वैदेशिक रोजगारीबाट फर्किएका युवा समेत स्वदेशमै केही गर्ने उद्देश्यले भैँसी पालनतर्फ आकर्षित भएका छन्। दुग्ध पदार्थको बढ्दो मागका कारण यो व्यवसायमा युवाको आकर्षण बढेको हो। म विदेश गएँ, विदेशबाट बिग्रेर आएपछि म भैँसी नै पाल्छु, भैँसी खोल्छु भनेर मैले भैँसी फार्मतिर लागेँ हो। र अहिले भैँसी पाल्न लाग्नु 6 वर्ष भयो र ठिकै छ, म सन्तुष्टि नै छु भनौँ। अब दुधको माग चाहिँ धेरै छ, तर अब व्यवस्थापन गर्न सकेको छैन, ती कामदारहरू नपाएर। दूध उत्पादन बढाउन रोड करिडोर कार्यक्रमलाई दूध करिडोर कार्यक्रममा रूपान्तरण गरिएको छ भने 3 पालिकामा 15 लाख लागत साझेदारी कार्यक्रम अनुदानमा भैँसी वितरण गरिएको छ। बजार सहजीकरणका लागि जिल्लामा 18वटा डेरी र 8 चिस्यान केन्द्र स्थापना गरिएको छ भने दूधको शुद्धता नाप्न प्रदेश सरकारले मिल्क एनालाइजर राखिदिएको छ। दूधको शुद्धता अनुसार मूल्य पाउने हुँदा बाहिरी जिल्लामा बिक्री गर्न समेत सहज छ। त्यो प्रति लिटर 5 रुपियाँका दरले उनीहरूले चाहिँ डेरीमा बिक्री गरे बापत प्रति लिटरको 5 रुपियाँका दरले प्रोत्साहन अनुदान पनि दियौँ र दुग्ध सम्बन्धीका धेरै कुराहरू पनि हामीले औजार उपकरणहरू पनि हस्तान्तरण गरेको अवस्था। सल्यानमा गत आर्थिक वर्षमा 1,72,41,000 लिटर दूध उत्पादन भएकोमा अधिकांश जिल्लामा नै खपत भएको छ। केही मात्रामा दाङ र काठमाडौँ समेत बिक्री हुँदै आएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। सीमा क्षेत्रमा बढेका आपराधिक गतिविधि नियन्त्रण गर्न के गर्नु पर्ला? युवाको बेरोजगारी जुन छ बढेको, त्यसलाई रोजगारीमा परिवर्तन गर्न सक्यो भने मलाई लाग्छ निश्चित रूपले यसलाई न्यूनीकरण गर्न सकिन्छ। पुलिसहरूले पनि आफू राम्ररी पुरा इमानदारको साथ आफ्नो काममा खटिदिनु पर्छ। पारिपट्टिको सुरक्षा निकायहरू त्योसँग चाहिँ नेपालको सुरक्षा निकायले चाहिँ समन्वय गरेर एक आपसमा मिलेर चाहिँ काम गर्न सक्यो भने कारा गरेर चेक गर्नुपर्छ। दुवै पक्षको राज्यले त्यसमा आफ्नो राज्यको संयन्त्रहरू त्यहाँ खडा गर्नुपर्छ। सरकार लाग्नुपर्छ अनि जनता पनि लाग्नुपर्छ। सीमा प्रहरीहरूले यसको निगरानी चाहिँ नियमित गर्न सक्यो भने यो अपराध नियन्त्रण हुन सक्छ। प्रहरीको मात्रै प्रयासले नहुने कुरा हो हैन, यसमा जनता पनि लागि पर्नुपर्छ। बेरोजगार छ त्यसै कारणले यस्तो हुन्छ नि, त उनीलाई रोजगारी दिनुपर्छ नि। खुला सिमाना जुन क्षेत्र छ त्यसलाई प्रशासनको पुलिसहरूले त्यसमा निगरानी राख्नु पर्यो। घर वरिपरिको मान्छेहरू हुन्छ उनीहरूले पनि अलि अलर्ट भइदिनु पर्छ। तारबार र पर्खालको लागि जरुरी छ। पुलिस प्रशासनले कडाइ गर्नु पर्यो, लुज गर्नु भएन। सीमा क्षेत्रमा चाहिँ प्रत्येक 1-1 किलोमिटरमा एउटा विशेष सुरक्षाको व्यवस्था चाहिँ गरेर जुन ठाउँमा प्रहरी सशस्त्र प्रहरीको चौकीहरू छैनन् त्यहाँ चौकीहरू स्थापना गरेर कडाइका साथ ड्युटी गर्नु पर्यो। सुरक्षा बललाई नै त्यो क्षेत्रमा चाहिँ नियन्त्रणका लागि व्यवस्थित गर्नुपर्छ। ठाउँ ठाउँमा चेक जाँच गर्ने, खान तलासी गर्ने त्यस्ता गतिविधिहरू भइराखेका छैनन्, त्यो कामहरू पनि हुनु पर्यो। सिआइडीले ध्यान दिनु पर्यो। हाम्रो सेना प्रहरी जुनसुकै हाम्रो निकाय छ उनले चाहिँ एकदम कडा रूपले ड्युटी दिन आवश्यक छ। अर्थ र विकास। खाद्य व्यापार कम्पनी लिमिटेडले यस वर्ष चाडपर्वमा देशभरका 48 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने भएको छ। कम्पनीले उपत्यकामा 4 सहित 42 जिल्लाका 48 स्थानमा सुपथ मूल्य पसल राख्ने तयारी गरेको हो। यस्तै चाडपर्वको समयमा बजार मूल्य अस्वाभाविक वृद्धि हुन नदिन दाल, चामल र तेलमा प्रति किलो 7 रुपैयाँ तथा जुम्लाको सिमी, जिउँदो भेडा च्याङ्रा र खसी बोकामा प्रति किलो 10 रुपैयाँ छुट दिने निर्णय
कम्पनीको छ। दसैँका लागि 2000 खसी बोका र 1000 भेडा तयारी छ। धेरै वृद्धि होला जस्तो लाग्दैन, तर पनि त्यहाँ हाम्रो के छ भने मूल्य निर्धारण गर्ने सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा गठित प्राथमिक खरिद कमिटी हुन्छ। उहाँहरूले त्यहाँको वस्तुस्थिति, त्यहाँको चलनचल्तीको मूल्य, सीमावर्ती बजारको मूल्य र बजार सम्पूर्णलाई आकलन गरेर उहाँहरूले निर्धारण गर्नुहुन्छ। त्यही अनुरूप यहाँ आएर लाभ र लाभको आधारमा आइसकेपछि त्यसपछि हामीले त्यसको मूल्य आकलन गर्छौँ। तर खाद्यले मूल्य तोक्ने जिम्मा भने सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी अध्यक्षताको प्राथमिक खरिद समितिलाई दिएको छ। गत वर्ष जिउँदो खसी बोका प्रति किलो 680 र भेडा च्याङ्रा 1260 रुपैयाँमा बिक्री भएको थियो। यस वर्ष त्यसमा केही वृद्धि हुने अनुमान गरिएको छ। सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले सार्वजनिक गरेको नेपाल विकास अपडेटमा हटाइएको आयात प्रतिबन्ध, लयमा फर्कदै गएको पर्यटन क्षेत्र र क्रमशः खुकुलो बन्दै गएको मौद्रिक नीतिका कारण आर्थिक वृद्धि दर 3.9% पुग्ने अनुमान गरेको हो। तर अनियमित वर्षाका कारण कृषिको उत्पादनमा हुन सक्ने ह्रास, भारतले लगाएको निर्यात प्रतिबन्ध तथा उपभोग्य वस्तुमा हुन सक्ने मूल्य वृद्धि जस्ता जोखिम कायमै रहने रिपोर्टमा उल्लेख छ। दक्षिण एसियामा सबैभन्दा बढी भारतको 6.3, बङ्गलादेशको 5.6, मालदिप्सको 5.2 र भुटानको 4% रहने प्रक्षेपण गरिएको छ। श्रीलङ्का र पाकिस्तानको समान 1.7% रहने विश्व ब्याङ्कको अनुमान छ। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर सन् 2025मा 5% पुग्ने अनुमान गरेको छ। गत वर्ष 1.9% मात्रै अनुमान गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसदका सभामुख केभिन मकार्थी पदबाट बर्खास्त गरिएका छन्। संसदको तल्लो सदनले उनलाई पदबाट हटाउने प्रस्तावको पक्षमा मतदान गरेपछि उनी पदमुक्त भएका हुन्। आफ्नै दल रिपब्लिकन पार्टीका 8 जना चरम दक्षिणपन्थी सांसदले मकार्थीलाई पदमुक्त गर्ने पक्षमा मतदान गरेका थिए। मंगलबार संसदमा भएको मतदानमा मकार्थीलाई पदमुक्त गर्ने पक्षमा 216 मत परेका थिए भने विपक्षमा 110 मत परेको थियो। अमेरिकी संसदको 234 वर्षको इतिहासमा पहिलो पटक कुनै बहालवाला सभामुख यसरी पदमुक्त गरिएका हुन्। संसदमा उपस्थित सबै 208 डेमोक्रेटिक सांसदले प्रस्तावको पक्षमा मतदान गरेका थिए भने 8 जना विद्रोही रिपब्लिकनले उनीहरूलाई साथ दिएका थिए। रोचक त के छ भने आफ्नै दल रिपब्लिकन पार्टीका फ्लोरिडा राज्यबाट निर्वाचित सांसद म्याट गेट्सले नै संसदमा मकार्थीलाई पदमुक्त गर्ने सम्बन्धी प्रस्ताव दर्ता गराएका थिए। मंगलबारको विद्रोहको नेता पनि गेट्स नै हुन्। अमेरिकी सरकार आंशिक शटडाउनमा जानबाट रोक्न यही शनिबार पारित गरिएको सहमतिको विधेयकका सम्बन्धमा मकार्थीले खेलेको भूमिकाप्रति गेट्सले असन्तुष्टि जनाएका थिए। जनवरी 7मा सभामुख पदबाट निर्वाचित भएका मकार्थीलाई 9 महिना पूरा नहुँदै पदमुक्त गरिएको हो। 435 सदस्यीय संसदमा रिपब्लिकन पार्टीका 221 र डेमोक्रेटिक पार्टीका 212 सांसद छन्। 2 सिट रिक्त रहेका छन्। नयाँ सभामुख चयन हुन कम्तीमा 1 साता लाग्नेछ। मकार्थीले आफूले पुनः उक्त पदमा प्रतिस्पर्धा नगर्ने जनाएका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चीनको हाङचौमा जारी 19औं एसियाली खेलकुद अन्तर्गत ब्याडमिन्टनका विभिन्न 3 स्पर्धामा आज नेपालले आफ्नो चुनौती प्रस्तुत गर्दैछ। बिहान 8 बजे हुने महिला सिङ्गल्सको प्री क्वार्टर फाइनल खेलमा रसिला महर्जनले चीनकी मोन्जिआव हीसँग प्रतिस्पर्धा गर्नेछन्। हिजो सम्पन्न खेलमा रसिलाले मङ्गोलियाकी म्याग्मार्टसिनसँग 21-4 र 21-7 को सोझो सेटमा पराजित गरिन्। यस्तै मेन्स डबलको प्री क्वार्टर फाइनलमा नेपालले सिङ्गापुर र मिक्स डबलको अन्तिम स्वरमा चीनसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै नेपाली महिला भलिबल टोलीले भारतसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समयअनुसार बिहान 8:15 बजे सुरु हुनेछ। प्रतियोगिताको समूह चरणबाटै बाहिरिसकेको नेपालले आज वरियताका लागि खेल्नेछ। यसबाहेक आज एथलेटिक्सको पुरुष 5000 मिटरमा गोपीचन्द्र पार्कीले प्रतिस्पर्धा गर्नेछन्। आजै महिला कबड्डीमा इरान र बङ्गलादेश प्रतिस्पर्धा गर्दैछन्। इरानले बङ्गलादेशलाई पराजित गरे जारी एसियाडमा कम्तीमा नेपालको 1 पदक सुरक्षित हुनेछ।
19औं एसियाली खेलकुदमा 12औं दिनको खेल चलिरहँदा आयोजक राष्ट्र चीनले पदक तालिकामा अग्रता कायमै राखेको छ। पछिल्लो पदक तालिका अनुसार चीन 161 स्वर्ण, 90 रजत र 46 कांस्य सहित कुल 297 पदक जितेर तालिकाको शीर्ष स्थानमा छ। पदक तालिकामा दोस्रो स्थानमा रहेको जापानले 33 स्वर्ण, 47 रजत र 65 कांस्य पदक जितेको छ। दक्षिण कोरिया 32 स्वर्ण, 42 रजत र 65 कांस्य सहित तेस्रो स्थानमा छ। 15 स्वर्ण, 26 रजत र 28 कांस्य सहित भारत तालिकाको चौथो स्थानमा छ। उज्बेकिस्तान 14 स्वर्ण, 15 रजत र 21 कांस्य जितेर पाँचौं स्थानमा रहँदा चाइनिज ताइपेई 12 स्वर्ण, 10 रजत र 18 कांस्य सहित छैठौं स्थानमा छ। सहभागी 45 देशमध्ये 24 देशले स्वर्ण पदक जितेका छन् भने 36 देशले पदकको खाता खोलेका छन्। नेपाल सहित 9 देशले पदक जित्न सकेका छैनन्। एसियाली खेलकुदमा आज 15 खेलका विभिन्न स्पर्धामा 46 स्वर्ण जित्ने खेलाडीको टुङ्गो लाग्नेछ। क्वार्टर फाइनलमा भारतसँगको हारसँगै नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको एसियाड यात्रा सकिएको छ। नेपाल अन्तिम 8मा विश्व नम्बर 1 भारतसँग 23 रनले पराजित भयो। एसियाडमा पदक नजिते पनि T20 अन्तर्राष्ट्रियमा विश्व कीर्तिमानी इतिहास रचेको नेपाल लगातार एक्सपोजर पाइरहे निकट भविष्यमा जुनसुकै टिमका लागि कठिन विपक्षी बन्ने निश्चित छ। चीनको झेजिङ युनिभर्सिटी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको भारतले 20 ओभरमा 4 विकेट गुमाएर 202 रन बनायो। भारतीय ब्याटर यशस्वी जैसवालले शतकीय इनिङ्स खेल्दा रिङ्कू सिंह 37 रनमा अभिजित रहे। त्यसबाहेक भारतका अन्य ब्याटरको प्रदर्शन औसत रह्यो। तर पहिलो पावर प्ले र डेथ ओभरमा नेपालले लय गुमाउँदा भारतले 202 रनको योगफल तयार पारेको थियो। दिपेन्द्र सिंह एरीले 2 तथा सुम्पाल कामी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। खेलमा स्पिनर अभाव खड्किएको नेपाली टिमका लागि कप्तान रोहितले 3 ओभर बलिङ गर्नु पर्यो। मिडियम पेसर गुलसन झाले भने बलिङको अवसर नै पाएनन्। अन्तिम ओभरमा अविनाश बोहराले 25 रन खर्चिए। एज अ फिल्डिङ युनिट अझै बेटर गर्न सक्थ्यो हैन, जुन हाम्रो स्ट्यान्डर्ड थियो त्यसलाई मिट गरेनौँ। क्याम्पमा हेर्दाखेरि जोराल जसमा ब्याटिङ गरेर थियो र दिप्पीदाले ब्याटिङ गरेर थियो। सो आई थिङ्क बिलिभ सबै डगआउटमा थियो कि हामी जित्छौँ त्यहाँबाट। अनि त्यसपछि चाहिँ अलिक भनौँ दिप्पीदा आउट भएपछि र जोरा पनि आउट भयो। त्यसपछि चाहिँ अलिकति भनौँ न त्यो एकजना त्यहाँमध्ये 2जना मध्ये एकजना लास्टमा बसेको भयो। आई थिङ्क रिजल्ट जे पनि हुनसक्थ्यो। 203 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 179 रन बनाउन सक्यो। ओपनर कुशल भुर्तेलले 28 रन बनाए। कुशल मल्ल र सन्दीप जोराले समान 29 रन बनाउँदा करण केसी 18 रनमा अभिजित रहे। दिपेन्द्र सिंह एरीले 15 बलमा 32 रन जोडे। एसियाडमा दिपेन्द्रको प्रदर्शन उत्कृष्ट रह्यो। बलिङमा पनि उनले भारतीय कप्तान ऋतुराज गायकवाड र यशस्वी जैसवालको विकेट लिएका थिए। मंगोलिया विरुद्ध 9 बलमा अर्धशतक बनाएर विश्व कीर्तिमान बनाएका एरीको खेलबाट प्रशिक्षक मुन्टी देसाई पनि खुसी छन्। He is a T20 specialist, right? So we have seen again that he belongs to this format, and he is very clear about how to go about. एसियाडमा कुशल मल्लले नेपालका लागि विश्व कीर्तिमानी शतक सहित 3 खेलमा 213 रन बनाएका छन्। अविनाशको नाममा 8 विकेट रह्यो। वर्ल्ड कप क्वालिफायरको अगाडि दिप्पीदा फर्ममा आउनु र भनौँ न ओभरअल टिम फर्ममा हुँदाखेरि एकदमै भनौँ न राम्रो फिल भइरहेछ। र अब आउने दिनहरूमा भनौँ वर्ल्ड कप क्वालिफायर प्रिपरेसन छ। सो आई थिङ्क राम्रो प्रिपेयर गर्छौँ र क्वालिफायर्सको लागि राम्रो खेल्नेछौँ हामी। Proud of this journey. We are invested. We are building a culture. We are playing a brand of cricket. And if we continue to do this, I'm sure everyone will be proud in our country. नेपालले विश्व नम्बर 1 टोलीसँगको T20 आईको पहिलो भेटमै एकतर्फी नतिजा सुम्पिएन। टेस्ट टोलीसँगको हरेक भेटमा नेपालले आफ्नो प्रदर्शन सुधार गर्दै आइरहेको छ। अब नेपालको लक्ष्य सन् 2024मा हुने T20 विश्वकपमा छनौट हुनु हो। त्यसका लागि आगामी कार्तिक 13 देखि 20 गतेसम्म घरेलु मैदानमा छनौट खेल हुनेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। खेल समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।